यस सोन्ती नख र तिहार विशेषको दिनका विषयमा यसरी छलफल गर्नलाई हामीलाई यसरी मौका दिनुभएकोमा हार्दिक नमन तथा धन्यवाद। म यसमा प्रवेश गर्नुभन्दा अगाडि उहाँले भन्नुभयो सम्बन्धित विषयमा मात्रै जाउँ भन्नुभयो। मैले धेरै होइन, आधा मिनटभन्दा बढी, आधा मिनट जति म चाहिँ विषयभन्दा बाहिर गएँ। सबभन्दा पहिला हजुरले अथवा यहाँहरूले नेवारी चाड पर्व तथा संस्कृति इत्यादि भनेर चाहिँ यो जुन भन्नुभयो, यो हामी नेवारहरूको तर्फबाट धेरै पहिलादेखि नै गुनासो भइरहेको। यहाँ हामी जति पनि हामी सङ्घ संस्था नेवारहरूको तर्फबाट उपस्थित छौँ, नेवारी चाहिँ नभनौँ, नेवार पर्व भने पुगिहाल्छ नि, नेवारी पर्व किन भन्नु पर्यो? हो ठिकै छ। जस्तै हामीले पनि नेपाल भने नेपाली भन्नलाई हामी नेपाली भन्दैनौँ, हामी नेवारहरूले नेपाली भन्दैनौँ, नेपामी भन्छौँ, मी जोड्छौँ तर नेपाली गर्दैनौँ। किनभने हाम्रो नेवार भाषाको प्रवृत्ति अनुसार इकार गरेर विशेषण या ऊ गर्नु मिल्दैन क्या, मिल्दैन। अनि हाम्रो नेवारी भन्नासाथ नेवारहरूलाई अलिकति के गरे होला, हामीलाई के गरे होला, हामीलाई अलिकति होच्याएको हो कि, हामीलाई अलिकति के गर्नु हो कि, अथवा के भयो, जहिले पनि त्यो स्ट्राइक भइरहने कि। त्यस कारणले कुनै कुरा होइन, नेवार संस्कृति, नेवार भोज, नेवार भाषा, नेवार कला, नेवार जम्मै नेवार मात्रै भनेर कि सबैले त्यसले चाहिँ सबै नै बुझियो, विशेषण सबै बुझियो। त्यस कारण नेवार मात्रै भनौँ, नेवारी इकार चाहिँ नगरौँ। अब म चाहिँ यो सन्दर्भतिर जान्छु। जहाँसम्म चाहिँ पञ्चाङ्ग निर्णायक समितिले यो जहाँसम्म लाग्छ मलाई, यो मङ्गलबार, बुधबार र बिहिबार लक्ष्मी पूजा, मह पूजा र किजा पूजा यो जुन राखिएको छ, मेरो विचारमा यो चाहिँ एकदम सही र सान्दर्भिक छ। अब किन सान्दर्भिक छ यो कुरातिर पनि आउनै पर्यो। सबभन्दा पहिला यो जति पनि हामीले नेपालीहरूले चाड पर्व या चाहिँ आफ्नो संस्कृति बमोजिम जे जति हामीले पर्वहरू मनाउँछौँ, हामी चाहिँ जन्मदिनदेखि लिएर मृत्यु संस्कार इत्यादि जति पनि संस्कारका कुराहरू छन्, यी सबै चाहिँ तिथिमितिबाटै आउँछन्। भन्दाखेरि यो चन्द्रमास अनुसार हो, चन्द्रमाको गति अनुसार हुने हो। त्यसैलाई हामी चाहिँ नेपाल सम्वत तिथि अनुसार हुने हो। त्यसका यो हामीले नेपाल सम्वत अनुसार भइरहेको भनेर हामी मान्दछौँ। अब यसमा सबभन्दा बुझ्नुपर्ने कुरा भन्दाखेरि नेपाल सम्वत तिथि अनुसार यो चन्द्रमाको गति अनुसार अब हामीले यो गते बार यो विभिन्न चाहिँ जुन छ, यो चाहिँ सूर्यको गति अनुसार हुनुपर्ने। तर नेपाल सम्वत भनेको चन्द्रमाको गति अनुसार भनेर 100% चन्द्रमाको गति अनुसार होइन। यसलाई सूर्यको चाहिँ पनि आधार लिइन्छ, सूर्यको चाहिँ सूर्यमानको पनि, सूर्यको अवधिको पनि लिइन्छ। अब त्यो सूर्य र चन्द्रमानको चाहिँ हिसाब गर्दाखेरि कहिले चाहिँ अब तिथि टुट हुने, कहिले तिथि बढ्ने, कहिले तिथि यो विभिन्न हुँदाखेरि नै यो पर्वहरूमा यसरी चाहिँ आज गर्ने कि भोलि गर्ने कि के गर्ने भन्ने चाहिँ विवाद आइरहेको हो। अब यो तिथिको चाहिँ वैज्ञानिक रूपले चाहिँ अब निराकरण कसरी गर्ने भनेर अघि हाम्रो राजेन्द्रमान गुरुज्यूले पनि भनिसक्नुभयो। हामी चाहिँ यो तिथिलाई वैज्ञानिक रूपमा प्रयोग गर्नको लागि, नेपाल सम्वतलाई वैज्ञानिक रूपमा प्रयोग गर्नको लागि हामीले एउटा एप पनि बनाइसकेका छौँ, तिथिको कोडिङ र डिकोडिङको माध्यमबाट। अब चाहिँ कुन दिन कुन तिथि यो दोहोरिने हो, कुन दिन तिथि टुट हुने हो, यो विभिन्न विषयमा वैज्ञानिक रूपमा चाहिँ यो गरिएको। त्यसको लागि चाहिँ हामीले सूर्योदयलाई आधार मानेका छौँ। सूर्योदयमा जुन तिथि रहन्छ त्यसलाई चाहिँ दिनभरि नै यही तिथि कायम रहन्छ भन्ने विषयमै यो कायम गरेर हामीले नासा सहित विभिन्न ठाउँमा चाहिँ यसलाई वैज्ञानिकताको पुष्टि पनि हामीले गरिसकेका छौँ। अब यो अनुसार भयो भने फेरि चाहिँ अब चाहिँ जस्तै अब हाम्रो दैवज्ञ कीर्तिमदन जोशी ज्यू सहित विभिन्न महानुभावहरूले ज्योतिषज्यूहरूले हुन त हामीसँग ज्योतिषको त्यति राम्रोसँग हामीलाई त्यति ज्ञान नहोला। उहाँहरूको अगाडि त हामी त एकदमै उहाँहरूसँग हामी सिक्नु छ, उहाँहरूको हाम्रो त गुरु नै हो, हामीहरूको पथ प्रदर्शक नै हुनुहुन्छ।
तर चाहिँ के हो भन्दाखेरि तिथिलाई अब चाहिँ तिथि मान्ने चाहिँ सूर्योदयको आधारमा भयो। अब तिथि नहुने बेलामा, तिथि दोहोरिने बेलामा के गर्ने, यसको विषयमा चाहिँ हामीले यो एपमा पनि हामीले चाहिँ विस्तृत हामीले चाहिँ यो बेलामा यति बेलासम्म यो छ, यति बेलासम्म यो छ, त्यसकारण यो बेलामा यो गर्ने भनेर एपमा पनि उल्लेख गरेका छौँ। अब यो बाहेक पनि अब उहाँले शास्त्रको प्रमाण दिनुहुन्छ, विभिन्न यहाँ लेखिराख्नु भएको छ, यो शास्त्रमा यो छ, यो छ, यो छ, ठिक छ। अब चाहिँ यो शास्त्रको प्रमाण दिने बेलामा पनि के हुन्छ भन्दाखेरि नेवारभित्र पनि हिन्दू परम्परा मात्रै भएकाहरू हुनुहुन्न। नेवारभित्र भनेको चाहिँ बौद्ध परम्परा भएका पनि हुनुहुन्छ, हिन्दू परम्परा भएका पनि हुनुहुन्छ। अझ त भन्नु हो भने हामीले थाहा नभएको क्रिस्चियन परम्पराका पनि नेवारमै छौँ, मुसलमान परम्पराका पनि नेवारमै छन्। यिनीहरू पनि आफूलाई नेवारै भन्छन्। त्यस कारणले यो अब उहाँले जति पनि शास्त्रीय प्रमाण दिनुभयो, हुनसक्छ यो चाहिँ लेखेको पनि होला, तर हिन्दू परम्पराभित्र परेको होला अथवा नपरेको होला, त्यतातिर म जान चाहन्न। त्यस कारणले जुन परम्परातिरबाट जुन देखिन्छ त्यो आफ्नो पात्रमा उल्लेख गरेर त्यो गर्ने छँदैछ। तर हामीले वैज्ञानिक रूपमा यो तिथिमा चाहिँ अब जस्तै म पूजा गर्ने भनेको त सूर्योदयको कालमा प्रतिपदा तिथि त्यहाँ छ कि छैन। यदि सूर्योदय कालमा जस्तै अब सूर्योदय 6:05 सूर्योदय भयो भने त्यो बेलामा कुन तिथि रह्यो, प्रतिपदा तिथि। तर चाहिँ दिउँसो चाहिँ 12 बजे अथवा 1 बजेतिर त्यो तिथि चाहिँ त्यो बेला चाहिँ द्वितीय भइसक्यो अरे भन्दाखेरि अब त्यो प्रतिपदा तिथि सूर्योदयले ल्याएको हो नि त। त्यो बेलामा त वैज्ञानिक रूपले यसो हेर्ने हो भने त्यही प्रतिपदा तिथिमै हामीले म पूजा गर्नुपर्ने हुन्छ। यो चाहिँ वैज्ञानिक आधार चाहिँ यही हो। अब चाहिँ यो परम्परा अथवा धर्म अथवा यो विभिन्न छ भने ठिक छ, उहाँहरू आफ्नो जात अनुसार जात परम्परा अनुसार त्यो तिथिमा गर्नुहोस्। तर हामीले यो पञ्चाङ्गमा भनेको त यो आजको यसलाई चाहिँ हामी नेपालीहरूले मात्रै स्वीकार गरेर पुग्दैन। यो पञ्चाङ्गलाई चाहिँ हामीले सकेसम्म विश्वले नै एउटा चाहिँ हामीले अङ्गीकार गर्ने किसिमको हुनु पर्यो। त्यसकारण पञ्चाङ्गमा चाहिँ हामीले यो जसरी हुन्छ यो वैज्ञानिक रूपमा यो जसले उल्लेख गरिएको छ त्यो ठिकै छ। त्यो बाहेक पनि छ भने यो अनुसार यो पनि छ भनेर त्यो चाहिँ अप्सनल उल्लेख गर्नु बाहेक अर्को चाहिँ बाँकी रहन्न। हामीले चाहिँ गर्ने भनेको त यो जुन उल्लेख गरेछ यसैलाई चाहिँ हामीले कायम गर्नु आवश्यक देखिन्छ। धन्यवाद। धन्यवाद प्रभास हामीजी। यो मैले अरू पक्षका कुराहरू धेरै बुझे पनि यो नेवार नजानेर भने हो। नेवारी नभनौँला सम्झिए बेला चाहिँ बानी परिसकेका छ है। नेवारै मात्रै भनौँ न, अझै ठाडो हुन्छ कि भनेर नेवारी भनेपछि अलिक सक्रिय हुन्छ कि भन्नु खोजिएको छु, तर होइन रहेछ कुरो है। धन्यवाद। मुख्य यहाँको यो चाहिँ हामीले पञ्चाङ्ग निर्णायक समितिले राखेको यो सही छ र सान्दर्भिक छ। पहिल्यै यहाँको जुन आवाज निस्किएको थियो यसैलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ र अलि लामो नबढौँ। अब म हाम्रो राजेन्द्र दोस्रो हात राजेन्द्रजीले उठाउनु भएको थियो, राजेन्द्रजीपट्टि फर्केँ। सबैलाई चाहिँ नमस्कार। त्यो बाइक यतापट्टि तान्नु। सबैलाई नमस्कार। म राजे अब कहिलेकाहीँ होइन सन्दर्भ भनेको कहिलेकाहीँ दिन जोड्नु पनि पर्ने हुन्छ। अब सन्दर्भ यो सोन्टी नख अथवा मोनी नखसँग मात्रै जोडिएको छैन। सन्दर्भ अस्ति गएको जुन चाहिँ चथादेखि नै मोनीको र सोन्टीको प्रारम्भ हुन्छ। चथा भनेको यो हाम्रो नेवा बौद्ध समुदायले मान्ने भनेको चथा भनेको यो चाहिँ हामीले छसरा भए अथवा छसरा भो कुनै पनि चाड पर्वको प्रारम्भ हो। स्वाति नक्षत्रलाई समेट्नु पर्ने अर्को चाहिँ हाम्रो बाध्यता छ। अर्को बाध्यता भनेको के छ भन्दाखेरि लाग्दो तिथि छोड्दो व्रत। यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। अब जस्तो कि अस्ति चथा पनि मङ्गलबार र बुधबार 2 दिन मनाउने गरेर चाहिँ प्रचलनमा आए। त्यो आफ्नो परम्परा प्रचलन अनुसार मानेकोमा मलाई कुनै पनि आपत्ति छैन। तर चथा मोनीको चालन
र सोन्टीको मपूजा एउटै बारमा पर्नुपर्छ। त्यही अनुसार हामीले अस्ति चौथा बुधबार यो चाहिँ कहिले मनायो भन्दाखेरि 15 गते चौथा बुधबारको दिनमा मनायौँ। अब हामी चालौँ मोनीको चालौँ चाहिँ हामी 19 गते आश्विन 19 गते बुधबारकै दिनमा मान्छौँ र चाहिँ मपूजा कार्तिक 9 गते बुधबारकै दिनमा मान्छौँ। यो बुधबार पर्नुपर्ने हाम्रो प्राचीन परम्परा हो, प्रचलन हो। यसलाई हामी अन्यथा गर्न मिल्दैन पहिलो कुरा। दोस्रो, म पञ्चाङ्गसँग पनि सहमत छैन केही कुरामा र कीर्तिवर्धन जोशीजीसँग पनि सम्बन्ध यो चाहिँ सहमत छैन। के कुरामा पञ्चाङ्गसँग सहमत छैन भन्दाखेरि हाम्रो यो अहिले दिएको जुन यो पात्रो छ पञ्चाङ्ग छ, यसमा औँसी भनेर यहाँ उल्लेख भएको छ 8 गते, तर रात्रिकालीनमा गर्ने भनेर चाहिँ 7 गते नै चतुर्दशीको दिनमा नै लक्ष्मी पूजा चाहिँ गर्ने गरियो। त्यसकारणले हामी नेवा बौद्ध विशेष गरेर हामी के गर्छौँ भन्दाखेरि औँसी सूर्योदयले ल्याएको औँसीमा नै हामी चाहिँ लक्ष्मी पूजा गर्छौँ। त्यो भनेको यो 8 गते मङ्गलबारमा नै हामी चाहिँ लक्ष्मी पूजा गर्छौँ। अब आयो चाहिँ मपूजाको सन्दर्भमा यहाँ 9 गते जुन लेखेको के 8 गते पञ्चाङ्गले खाली राखेको छ। यसमा चाहिँ गाई पूजा आदि भनेर राखेको छ। खण्डग्राह सूर्यग्रहण भएको कारणले पनि सायद पञ्चाङ्गले त्यो दिन चाहिँ टुट राखेको हुनसक्छ। किन भन्दाखेरि मलाई त्यति थाहा त छैन। हिन्दू परम्परामा चन्द्रग्रहणको बेलामा सूर्यग्रहणको बेलामा कुनै कार्य गर्नु हुँदैन भनेर भन्छ। अब सन्दर्भ आयो बौद्ध परम्परामा हामी ग्रहण लाग्नासाथ पूजा सुरु गरेर ग्रहण समाप्त नहुँदै पूजाको प्रसाद ग्रहण गर्नुपर्ने वज्रयान बौद्ध परम्पराका गुरुजहरू हौँ हामी। त्यसकारणले हामी त्यसलाई पनि खण्डित गर्दैनौँ। ग्रहण सुरु भएको बेलामा पूजा सुरु गर्छौँ र ग्रहण समाप्त नहुँदै पूजा समाप्त गरेर प्रसाद लिनुपर्ने, जसलाई हामी नेवा भाषामा बाग सिंह पूजा भन्ने प्रचलन छ। त्यसकारणले बाग आदि त्यो सिंह पूजा भनेको सिन्दुरात्मक चाहिँ पूजा हो। अब त्यसकारणले यो मान्यताले पनि हामीलाई ग्रहणले छुँदैन। अर्को कुरा, लाग्दो तिथि यो सर्वव्यापी छ, चाहे हिन्दू चाहे बौद्ध। यसमा अब कुनै चाहिँ जस्तो भूकम्प कोभिडको समयमा हामीले यसरी गऱ्यौँ भनेर त्यसलाई चाहिँ 50 वर्ष 100 वर्ष अगाडि पनि गरेको थियो भनेर प्रमाण लिने हो भने हामीले यो 72 को भूकम्पपछि धेरै चाडपर्वहरू मनाएनौँ। कोभिडको समयमा पनि धेरै मनाएनौँ। अब नमाने पनि भयो। त्यसकारण यो खण्डित भएको अवस्थामा, यस्तो विशेष अवस्थामा सृजना भएकोलाई हामीले मान्यता दिनु हुँदैन। त्यो विशेष सृजना भएको हो होइन भन्ने चाहिँ जानु पर्यो। अब म कीर्तिवर्धनजीको चाहिँ सन्दर्भमा आउन चाहन्छु। उहाँले 8 गते खण्डित गर्नु भएन भनेर चाहिँ मपूजालाई 8 गते लिन खोज्नु भएको चाहिँ भन्ने मैले जानकारी पाएँ। त्यो जानकारी फेसबुकमा आउनासाथ जसरी उहाँले निवेदनको रूपमा इमेलको रूपमा चाहिँ मन्त्रालयमा पठाउनु भयो, त्यसरी नै मैले माननीय मन्त्री जीवनराम श्रेष्ठजीलाई उहाँको निजी मेसेन्जरमा व्हाट्सएपमा र मन्त्रालयको चाहिँ सम्बन्धितमा पठाइदिनु हुन र यो कुनै पनि चाहिँ मपूजा र किरा पूजा परिवर्तन गर्नु पर्दैन। लक्ष्मी पूजालाई 8 गतेको दिनमा चाहिँ यो औँसीको दिनमा नै गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा मैले तुरुन्तै पठाएको थिएँ। त्यसपछि उहाँसँगको भेटमा यो कुनै पनि परिवर्तन भनेको लक्ष्मी पूजालाई 1 दिन पछाडि सार्नुपर्छ, सार्ने हो भने होइन भने बौद्ध परम्परा मान्नेहरूले 8 गते मान्छ, हिन्दू परम्परा मान्नेहरूले 7 गते मान्छ। त्यसमा हामी दुविधा नहौँ भनेर मैले मौखिक रूपमा पनि भनेको थिएँ। अब आयोजन के भन्दाखेरि यहाँ हामी सबै छौँ। हामी सबै आज मैले अघि पनि दोहोऱ्याएँ, आज 7 बजेर 19 मिनट कि कति बजेसम्म टिपरा छ।
तर यो चाहिँ उठाउने साइट कतिको त्यहाँ निकाल्नुभयो तपाईँहरूले भन्दाखेरि 7:17 यो चाहिँ उठाउने भनेको द्वादशीमा गर्नुपर्ने 7:19 सम्म प्रतिपदा भएकोमा कोसरी पञ्चाङ्गमा 7:17 नै यो चाहिँ उठाउने साइट निकाल्यो। मलाई ताज्जुब लागेको छ। जुन बेलासम्म त प्रतिपदा नै छ, यदि हिन्दू परम्पराबाट जाने हो भने पनि बौद्ध परम्पराले त चाहिँ के भन्दाखेरि भोलि सूर्योदय नहुँभएको बेलासम्म हामी चाहिँ नि प्रतिपदा नै लिन्छौँ। किन भन्दाखेरि आज 5:00 चाहिँ नि मा नै जुन सूर्योदय भइसकेको थियो, जुन बेला प्रतिपदा थियो। अब एकादशी थियो। अब अर्को कुरा चाहिँ के भन्दाखेरि हामी यहाँ चाहिँ नि करिब 40 जना होला। 40 जना आज चाहिँ नि अहिलेको समयमा जन्म्यौँ रे हामी सबै, होइन जति भए पनि हामी सबै आजको यही समयमा जन्म्यौँ रे। हामी जन्मोत्सव कहिले मनाउँछौँ? अर्को वर्ष पनि यही समयमा मनाउँछौँ, एकै दिन मनाउँछौँ। तर त्यसरी जन्मोत्सव मनाए, एकै दिन मनाए भनेर हाम्रो सूर्य ढुङ्गेलजी अथवा चाहिँ हाम्रो त बिर्से अध्यक्षज्यूको चाहिँ श्रीकृष्ण आचार्यजी उहाँहरू चाहिँ नि र म राजेन्द्रमान बज्राचार्य एउटै व्यक्ति हो त होइन, फरक छौँ। त्यस कारणले शास्त्रीय प्रमाणहरू ल्याउँदाखेरि पनि हिन्दू शास्त्रले ल्याएको कुरामा म नकार्दिनँ। गणितीय क्यालकुलेसनलाई त म सहस्र स्वीकार गर्छु, तर के भन्दाखेरि आफ्नो प्रचलन अनुसार गर्नेमा यसरी नै निकाल्नु पर्यो भनेर जुन कीर्तिमर्दनजीले चाहिँ निवेदन राख्नुभएको छ, त्यो सरासर अरूको धर्म संस्कृतिमा हस्तक्षेपकारी भूमिका हो भनेर म भन्न चाहन्छु। अब अर्को कुरा चाहिँ के भन्दाखेरि यो अनुसार जाँदाखेरि 8 गते औँसी यो चाहिँ हामी चाहिँ पूजा यो लक्ष्मी पूजा गर्छौँ। औँसीको दिनमा कुनै पनि हालतमा पूजा गर्नु हुँदैन। पूजा चाहिँ हामी चाहिँ प्रतिपदा पारुको दिनमा गर्छौँ। यो भनेको 9 गते 10 गते चाहिँ खिजा पूजा नै चाहिँ हामी गर्छौँ। अब यो प्रचलन अनुसार फरक पनि हुनसक्छ आफ्नो मान्यता अनुसार, तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि मैले अघि चाहिँ हामी सबै चाहिँ अहिलेकै समयमा जन्मोत्सव हामी अहिलेकै समयमा गर्छौँ भनेको के कारणले भन्दाखेरि दीपावली दिवाली सनातन हिन्दू धर्म जसले चाहिँ सायद चाहिँ यमपञ्चकको रूपमा लिन्छ। त्रिहार, सोनु तिथि यो हाइब्रिड मिश्रित परम्परा हो। जो चाहिँ 5 जना ब्राह्मण पण्डितहरू नेपालमा चाहिँ आगमन भए, ती आगमन भएकाहरूमध्ये 2 जना नेवार परम्परासँग चाहिँ मिसिन पुगे, 3 जना यथास्थितिमा सनातनमा रहे। यसरी नेवार परम्परासँग मिसिन पुगेकाहरूले त्रिहार भनेर चाहिँ प्रचलन चलाए, जसलाई सोन्टिनी भन्ने गरिन्छ। अब त्यो अनुसार उहाँहरूले के गर्नुहुन्छ? आज महेश्वर जुजु अथवा बलदेव जुजु भएको भए उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि हामी औँसीकै दिनमा चाहिँ सूर्योदयले ल्याएको औँसीकै दिनमा हामी चाहिँ यो लक्ष्मी पूजा मनाउँछौँ। त्यसको अगाडि 2 दिन कुकुर पूजा र काग पूजा मनाउँछौँ। त्यसपछिको 2 दिनमा हामी चाहिँ पूजा र किजा पूजा चाहिँ गोवर्धन पूजा र किजा पूजा गर्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। अब महेश्वर जुजु चाहिँ हुनुहुन्छ होइन, मैले याद गरिनँ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि मैले उहाँकै अगाडि चाहिँ नदेखेर पनि भन्न पाएकोमा मलाई झन् म चाहिँ गौरवान्वित भएको छु। किनभने उहाँले नेवा डेडबुको आजभन्दा 15 वर्ष अगाडिको मिटिङमा पनि यही भन्नुभएको थियो। हामी चाहिँ टुट पनि गर्दैनौँ, हामी चाहिँ यो चाहिँ एउटै चाड चाहिँ 2 दिन मनाउनु पर्ने एउटै चाड एकै दिनमा पनि मनाउँदैन भनेर जुन चाहिँ त्रिहार मनाउनेहरूले चाहिँ गर्नुहुन्छ। अब आए हाम्रो पक्षमा वज्रयान बौद्ध परम्परामा विशेष गरेर म काठमाडौँकै चाहिँ कुरा उदाहरण दिन चाहन्छु। वज्रयान बौद्ध परम्परामा बिहानको सूर्योदयले ल्याएको तिथिलाई नि हामी भोलिको सूर्योदयसम्म लिन्छौँ, एउटा। दोस्रो कुरा मृत्यु संस्कार चाहिँ बाहेकको कुराहरू हामी चाहिँ यो तिथिकै दिनमा वा तिथिभन्दा चाहिँ पछाडि चाहिँ गर्छौँ। मृत्यु संस्कारलाई तिथि वा तिथि भन्दा अगाडि गर्छौँ।
अब आयोजन के भन्दाखेरि तिहार सोन्ती जुन तिहार मनाउने र हाम्रो सोन्तीमा के फरक छ भन्दाखेरि उहाँहरूले एकै दिन बिदा पनि गर्नुहुन्न अनि टुट पनि गर्नुहुन्न। हामी के गर्छौँ भन्दाखेरि 2 दिन तिथि पर्यो भने सूर्योदयले ल्याएको तिथि जुन अघिल्लो छ त्यो तिथिमा हामी चाड मनाउँछौँ। भोलिपल्टको तिथिलाई हामी छोड्छौँ। अब सकिने लाग्यो। अब त्यसकारणले के भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ चिन्तन मनन गर्नुपर्छ। सोन्ती पनि तिहार मनाउने सोन्ती हो कि टुट वा सुँगो चाहिँ बस्ने सोन्ती हो, त्यो हामीले चाहिँ बौद्ध हिन्दू चाहिँ हुनुपर्छ। शास्त्रीय प्रमाणहरू भनेको आफ्नो शास्त्र आफ्नो धर्म निकायलाई मात्रै लागू हुन्छ, अर्को धर्मलाई त्यो लाद्न मिल्दैन भनेर अहिले मैले यति नै भने। धन्यवाद। मंगलबार नै हुनुपर्ने लक्ष्मी पूजा मंगलबार 8 गते हुनु पर्यो। मैले छुट्याएको कुरा गुरुजीले भनिदिनु। निवेदन गर्छु भनेदेखि